तिमी मेरो सामु रुँदा बुझिन मैले तिम्रो आँसुको अर्थ। तिमी मेरो सामु रुँदा बुझिन मैले तिम्रो आँसुको अर्थ। तिमीले मलाई अँगालोमा बेर्दा बुझिन मैले तिम्रो मायाको अर्थ। मायाको अर्थलाई व्यर्थक सोचे अनि व्यर्थक कुरालाई अर्थक सोचे। मायाको अर्थलाई व्यर्थ सोचे अनि व्यर्थक कुरालाई अर्थक सोचे। हो थाहा छ मलाई, हो थाहा छ मलाई, तिमी अब फर्केर आउने छैनौ, किनकि तिमी बसन्त ऋतु होइनौ, किनकि तिमी बसन्त ऋतु होइनौ। हो मरुभूमिमा पानी खोज्नुपर्छ भन्ने गलत बुझाइ थियो मेरो। मरुभूमिमा पानी खोज्नुपर्छ भन्ने गलत बुझाइ थियो मेरो। सर्पलाई दुध खुवाएर पाल्नुपर्छ भन्ने त्यो पनि गलत बुझाइ नै थियो मेरो। तर त्योभन्दा गलत बुझाइ यो स्वार्थी दुनियाँमा तिम्रो चोखो माया नचिन्नु थियो। यो स्वार्थी दुनियाँमा तिम्रो चोखो माया नचिन्नु थियो। अर्थक कुरालाई व्यर्थक सोचे अनि व्यर्थक कुरालाई अर्थक सोचे। हो थाहा छ मलाई, हो थाहा छ मलाई, तिमी अब फर्केर आउने छैनौ, किनकि तिमी बसन्त ऋतु होइनौ, किनकि तिमी बसन्त ऋतु होइनौ। तर एउटा कुरा तिमीलाई थाहा छ प्रिय, प्रकृति पनि एकअर्का बिना अधुरो छ। प्रकृति पनि एकअर्का बिना अधुरो छ। घाम छाया बिना, बर पिपल बिना, जुन तारा बिना, खोला पानी बिना, अनि यो संसार अपुरो माया बिना, अनि यो संसार अपुरो माया बिना। तिम्रो माया त आदि जस्तै रहेछ प्रिय, तिम्रो माया त आदि जस्तै रहेछ प्रिय। न मैले रोक्न सके, न मैले छेक्न सके, न मैले चाहेर तिमीलाई बुझाउन सके। मायाको अर्थलाई व्यर्थक सोचे अनि व्यर्थक कुरालाई अर्थक सोचे। हो थाहा छ मलाई, अब तिमी फर्केर आउने छैनौ, किनकि तिमी बसन्त ऋतु होइनौ, किनकि तिमी बसन्त ऋतु होइनौ, किनकि तिमी बसन्त ऋतु होइनौ। चाहे जो तुम्हें